सबैलाई नमस्कार। आज म यो भिडियो मार्फत कक्षा 12 को भर्खरै राष्ट्रिय परीक्षा बोर्ड द्वारा प्रकाशित भएको जुन नतिजा रहेको छ त्यसमा असफल भएका भाइबहिनीहरुको लागि राष्ट्रिय परीक्षा बोर्डले यही आउँदो असोज 6 र 7 गते जुन परीक्षा तोकेको छ त्यो परीक्षामा सहभागी हुनको लागि न्यूनतम योग्यता के हुने र कति विषय सम्म अनुपस्थित भएका भाइबहिनीहरुले परीक्षा दिन पाउने र कुन-कुन ग्रेड लिएका भाइबहिनीहरु मात्रै त्यो परीक्षामा सहभागी हुन पाउने अथवा ग्रेड वृद्धि गर्न पाउने भन्ने बारेमा विस्तृत जानकारी लिएर म उपस्थित भएको छु र कृपया यो भिडियोलाई अन्तिम सम्म बसेर हेर्नु भयो भने मात्रै के हुनेछ त यहाँहरुले सम्पूर्ण कुरा बुझ्नु हुनेछ। लता आउनुस भिडियो सुरु गरौं। सबभन्दा पहिले म यहाँहरुलाई जानकारी दिन गइरहेको छु कि कस्ता छात्र छात्राहरुले आउँदै गरेको कक्षा 12 को जुन आंशिक परीक्षा रहेको छ अथवा ग्रेड वृद्धि परीक्षा रहेको छ त्यो परीक्षामा सहभागी हुन पाउनुहुन्छ। त्यसको लागि नम्बर 1 रहेको छ यहाँहरुको रजिस्ट्रेशन नम्बरको सुरुको अंक 79 अर्थात 79 बाट सुरु भएको हुनुपर्ने छ अर्थात यहाँ नियमित विद्यार्थी हुनुपर्ने छ र त्यसको साथसाथै यहाँहरु परीक्षामा सहभागी हुनको लागि यहाँहरु पहिले जो भर्खरै नतिजा प्रकाशित भएको परीक्षा छ त्यो परीक्षामा सहभागी हुनु भई यहाँहरुको बाकी सबै सैद्धान्तिक विषयतर्फ डी ग्रेड वा सोभन्दा माथि अर्थात एबीसी डी सम्म ग्रेड प्राप्त भई बाकी दुईवटा विषयमा मात्रै एनजी अर्थात नन ग्रेडेड देखिएमा मात्रै यहाँहरू के गर्नुहुनेछ त सो परीक्षाको लागि योग्य हुनुहुनेछ र यहाँहरूले परीक्षा आवेदन फारम भर्न सक्नुहुनेछ। र म यसलाई फेरि पनि स्पष्ट के गरे भने यदि यहाँहरूको दुई विषय मात्रै एनजी आएको छ र बाँकी अरू विषयहरूमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त छ भने यहाँहरूले परीक्षा फर्म भर्नुहोला। र अर्को नम्बर तेस्रोमा रहेको छ यदि यहाँहरू परीक्षामा सहभागी हुनुभई सबै परीक्षामा सहभागी हुनुभई बाँकी सबै विषयको सैद्धान्तिक तर्फ डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गर्नुभएको तर यहाँहरूको बाँकी दुईवटा विषयमा अनुपस्थित अर्थात एब्सेन्ट देखिएमा यहाँहरू के गर्न सक्नुहुनेछ त सो परीक्षामा सहभागी हुन पाउनुहुनेछ र यहाँहरूले के गर्नुहुनेछ त परीक्षा आवेदन फारम भर्न सक्नुहुनेछ। अर्थात यहाँहरूले के बुझ्नु होला भने डी ग्रेड प्राप्त भयो भने यहाँहरूले यहाँहरूको नतिजा सफल मानिनेछ र यहाँहरूले पूरक परीक्षा अर्थात ग्रेड वृद्धि परीक्षामा सहभागी हुनको लागि परीक्षा फर्म भर्न पाउनु हुने छैन यो पनि यहाँहरूलाई म बुझाउन चाहन्छु। त्यसै गरिकन अब म परीक्षाको कुरा गर्छु। परीक्षा समय कहिले रहेको छ त दिनको 11 देखि 2 बजेसम्म परीक्षा समय रहेको छ र त्यसै गरिकन म परीक्षा तालिकाको कुरा गर्छु। 2080 साल असोज 6 गते शनिबारको दिन रहेको छ रहेका परीक्षाहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु र सो दिन रहेको परीक्षा अनिवार्य अंग्रेजी विषयको परीक्षा 6 गते हुनेछ। त्यसै गरिकन एउटा मात्रै विषय लागेको अर्थात एउटा मात्रै विषयमा फर्म भर्नुभएका भाइ बहिनीहरूको परीक्षा पनि सोही 6 गते नै हुनेछ। त्यसै गरिकन बाँकी दुईवटा विषयतर्फ फारम भर्नुभएका अर्थात दुईवटा विषयमा परीक्षा दिने भाइ बहिनीहरूले परीक्षामा सहभागी हुनको लागि यहाँहरूको विषय कोड अनुसार निर्धारण गरिएको छ। त्यसको लागि यहाँहरूले के गर्नुपर्नेछ भने यहाँहरूको परीक्षाका सहभागी हुनुपर्ने विषयहरूमा सबैभन्दा सानो कोड जुन विषयको रहेको छ त्यो कोडको परीक्षा 6 गते हुनेछ। त्यसै गरिकन अर्को के रहेको छ भने यदि यहाँहरूले अनिवार्य अंग्रेजी र अनिवार्य नेपाली दुवै विषयको परीक्षा दिनुपर्नेछ भने यहाँहरूको पहिलो दिन अर्थात 6 गते अनिवार्य अंग्रेजीको विषयको परीक्षा हुनेछ र 7 गते अनिवार्य नेपाली विषयको परीक्षा हुनेछ। त्यसै गरिकन 2080 साल असोज 7 गते हुने परीक्षामा यहाँहरूले परीक्षा फर्म भर्नुभएका विषयहरूको सबभन्दा ठूलो कोड भएको
विषयको परीक्षा चाहिँ फेरि असोज 7 गते आइतबार हुनेछ। अर्थात यहाँहरूले के बुझ्नु होला भने आफ्नो विषयको कोड जान्नु होला, अनि विषय कोड जानिसकेपछि मात्र यहाँहरूले समय तालिकाको बारेमा बुझ्न सक्नुहुनेछ। र बाँकी रह्यो यसै गरिकन यदि जुन चाहिँ पूरक अर्थात ब्याकबाट भर्नुभएका अर्थात आंशिक परीक्षार्थीको रूपमा परीक्षामा सहभागी हुनुभएका भाइ बहिनीहरूलाई जति विषय लागे पनि यहाँहरू अर्को वर्ष कुर्नु पर्नेछ। यो सम्पूर्ण अवसर भनेको नियमित अर्थात जसको रजिस्ट्रेशन नम्बरका शुरूका दुईवटा अङ्क 79 अर्थात 7979 शुरू भएको छ उहाँहरूले मात्रै यो ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनुहुनेछ।